हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा साथीहरू सेयर बजार सम्बन्धी आज पनि मैले नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु आज म हजुरहरूलाई सर्वसाधारणको लागि निष्कासनमा ल्याएको घुराइ सिमेन्ट उद्योगले चाहिँ नि आइपिओ स्थगित गरेको छ र यो आइपिओ चाहिँ नि के कारणले स्थगित हुन पुग्यो र यो आइपिओमा जाने अहिले धेरै लगानीकर्ता साथीहरूले जाने आइपिओ भरिसकेका छन् र यसमा पैसा पनि ब्याङ्कले काटिसकेको छ र त्यो पैसा अब के हुन्छ होला र यो के कारणले यो आइपिओ जाने स्थगित हुन पुग्यो यसको बारेमा आज हामी यो भिडियोमा विशेष छलफल गर्नेछौँ कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला अब लागौँ भिडियोतर्फ साथीहरू घोराई सिमेन्टको चाहिँ आइपिओ निष्कासन स्थगित भएको छ नेपाल धितोपत्र बोर्डले चाहिँ घोराई सिमेन्टको आइपिओ प्रक्रिया चाहिँ रोक्ने निर्णय गरेको छ सिडिएस एन्ड क्लियरिङ लिमिटेडले चाहिँ नेपाल धितोपत्र बोर्डलाई चाहिँ आइपिओमा फर्जी आवेदन परेको देखिएको भन्दै चाहिँ जानकारी गराएको थियो र यसअघि बोर्डले केयर रेटिङ नेपाल लिमिटेडले चाहिँ तिन दिनभि स्पष्टीकरण दिन भनेकोमा अटेर गरेको र कुनै आधार बिना नै आइपिओको म्याद थप गरेको भन्दै चाहिँ आइपिओ निष्कासनको सम्पूर्ण प्रक्रियालाई चाहिँ स्थगन जनी गरेको हो यो बोर्डको सहायक निर्देशक सरिता महर्जनले कम्पनीको कौ आइपिओ निष्कासनमा मागभन्दा बढी किताब सेयरका लागि आवेदन प्राप्त हुँदाहुँदै समेत आइपिओ निष्कासनको समयावधि थप गर्न कम्पनीले सूचना प्रकाशित गरेपछि झन् यो कम्पनीको कौ आइपिओ निष्कासनमा झन् रोक लगाएको छ त्यसै गरी साथीहरू लगानीकर्ताहरूको हित सुरक्षालाई चाहिँ संरक्षणलाई मध्यनजर गर्दै कम्पनीले रेटिङ र सार्वजनिक निष्कासन सम्बन्धी कैफियतको जाँचबुझ गरिने पनि बोर्डले जनाएको छ साथीहरू यो कम्पनीको वित्तीय अवस्था पनि कमजोरै छ त्यसमाथि यो कम्पनीको जाने एउटा शङ्कास्पद कुरा के उठ्यो भने यो कम्पनीले आजसम्म यो कम्पनीको आइपिओ भर्ने अन्तिम दिन थियो र भन्दा बढी नै आवेदन परिसकेको थियो त्यही पनि यो कम्पनीले म्याद लम्बायो त्यसपछि भने यो कम्पनी एकदमै शङ्कास्पद देखिएको हो किनभने कतै भाग्ने पो हो कि होइन कम्पनीले अब लगानीकर्ताहरूबाट पैसा टन्ने उठायो अब त्यो कम्पनी कारोबारमै नआउने भाग्ने पो हो कि भन्ने एकदमै शङ्का उब्ज्यो र धितोपत्र बोर्डले भने नियामक निकायले भने यो कम्पनीलाई आइपिओ निष्कासनमा झन् रोक्ने लगाइदियो हाम्रो लागि भने हामी सबै लगानीकर्ताहरूको लागि भने एकदमै राम्रो कुरा भयो र यो कम्पनीको वित्तीय अवस्था पनि एकदमै कमजोर भएको हुनाले यो कम्पनीको आइपिओ झन् स्थगन गरेको छ त्यस्तै साथीहरू अब कुरा गरौँ विभिन्न लगानीकर्ताहरूले चाहिँ नि यो कम्पनीमा आइपिओ त भर्नुभएकै छ पक्कै पनि होइन र यो कम्पनीमा भरेको आइपिओको पैसा चाहिँ अब के हुन्छ त भन्ने यति बेला सबै लगानीकर्ताहरूको मनमा भने एकदमै जिज्ञासाको विषय बनेको छ र यो कम्पनीमा भरेको आइपियुको पैसा भने साथीहरू ब्याङ्क अकाउन्टबाट हाम्रो काटिसकेको छ र कुनै न कुनै प्रक्रिया त होला नै साथीहरू किनभने यो पैसा खाएर त अहिले भाग्दैन किनभने आइपियू निष्कासनमा रोक नै लगाइसक्यो र पैसा भने अब हाम्रो चाँडै नै फिर्ता चाहिँ हुने नै छ साथीहरू र यो केयर रेटिङले चाहिँ केयर रेटिङ नेपालले चाहिँ स्पष्टीकरण दिइसकेपछि भने अब हेरौँ साथीहरू न्युजहरू आउलान् म हजुरहरूलाई न्युजबारे जानकारी नै गराउने नै छु र त्य भाग्ने चाहिँ छैन है साथीहरू यति चाहिँ ढुक्क होला पैसा खाएर चाहिँ नि यो कम्पनी भाग्ने भने छैन नै हाम्रो पैसा भने आउँछ नै आइपिओ स्थगित भइसकेपछि पनि हाम्रो बेङ्गढमा पैसा भने आउँछ नै होला पक्कै पनि आशा गरौँ कुनै न कुनै प्रक्रिया त हुन्छ नै होला हवस् त साथीहरू आजको यो सामान्य आइपिओ सम्बन्धी यो जानकारीमूलक भिडियो यति नै फेरि पनि म आगामी दिनहरूमा अन्य जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु होस् त धन्यवाद शुभ दिन